सिक्वा भन्ने ठाउँमा जाने अनि फ्लावरमा फोटो खिच्ने हिरोनी हुने भिडियो गर्ने अनि यो पनि भिडियो गर्ने अरे होइन काली अनि यहाँ च्यापु पनि भिडियो गर्ने अरे अनि अब हामी जाने है हेरौँ अब मलाई त नेपाल पुगेको फिल भयो भाइ हेर न रोडहरू पनि यिनीहरू यहाँ हेर यस्तोहरू है यहाँ झिल छ अनि के सुनाउनुलाई मैले भिडियो अन गरेको भन न सेक्वा उयो के पो स्टेसन आयो होइन त्यहाँ बस स्टप आयो अनि मैले यिनीहरूलाई उत्री छिटो भनेको यो दुइटा भुस सुतेको रहेछ यिनीहरू ढिलो उत्रेको के अरे अर्को स्ट्यान्डमा पुर्याइदियो अर्को बस स्टपमा पुर्याइदियो अनि अहिले हाम्रो पेथा यहाँ बसहरू हिँड्दैछन् होइन हामी चाहिँ यहाँ यसरी वक गर्दै हिँड्नु परिरहेछ अवस्था हेर न अन्त यस्तो बाटो आयौँ कि कहाँ आयौँ अब उयो एउटा मान्छे थियो त्यो नि कहाँ पुगिसकेछ केरा यहाँ झुन्डिरहेछ यो हिँड्दैछ यहाँ नाइन्साफी भयो अरे अब आफै सुत्छ नि ल अब पुग्नु लाग्यौँ जस्तो चाहिँ उयो जस्तै लाग्यो हो त्यहाँ बस स्टप यता तल्लोपट्टि हेर त त्यही हो पुग्यौँ अब चाहिँ यता जानु अरे दुईजना चाहिँ कता पुगिसक्यो है यो फुलहरू हेर्दै जाने रहेछ अनि गयो यहाँदेखि माथि चाहिँ फेरि बसहरू गाडीहरू कुद्दैछन् फेरि है अनि लेट्स गो है म देखाउँछु कस्तो छ मैले पनि इन्स्टामा त रिलहरू देखेर होइन अरूको देखेर मात्रै मैले पनि यहाँ पत्ता लगाएर आएको है लेट्स गो कहाँ रहेछ त्यता रहेछ होला जाउँ हे खरे खोलाको नाली जस्तै छ त भाइ असो गनायो भाग यता छिटो यता यही हो फ्लावरलाई हेर्दै जाने हो नेपालको जस्तै बाटो रहेछ भाइ यो चाहिँ सेम खरे खोला त्यो नाली छ नि च्याप्पु सेम है
कहाँ पुग्यो है कहाँ छ अझै यही हो होइन वाउ यो फुल कसको लागि हो यो फुल मेरै लागि हो ला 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 खानेकुरा लिएर आएको के ए साथीहरु मजा आयो आउँदैछ यही फुललाई बाटो बनाएर जानुपर्ने रहेछ जाँदैछु म यी माथि रुखको त्यो हातहरू के जराहरू झुन्डिरहेछ अनि हामी चाहिँ जाँदैछौँ कति टाढ 10 मिनट हिँड्नुपर्छ अरे हौ च्यापु 10 मिनट खानेकुराहरू चाहिँ पाइन्छ जस्तो लागेन है मलाई त है फुलहरू मात्रै छ होला हेरौँ न कस्तो छ यो त नेपालको बाटो जस्तै छ त नाली पनि सेम मधेसको पो याद आएको के मधेसमा यस्तै हुन्छ नि चराहरू नि कराउँदैछ कोक्चे गर ओए भुसुना चाहिँ छ होला है के खोक्ला छ होला नि भित्र छिर्दैन हौ सबै उयो फ्याक्ट्रीहरू केहरू मात्रै रहेछ है यहाँ माथि ऊ यसको पनि फार्म पो हो कि च्याप्पु ऊ त्यो क्या सेतो यो कुँडो भन्छौँ नि हामी त के हो यो यति त्यही मात्रै छ त नि त्यहाँभित्र हेर त कुँडोको खेती गरेको हो क्या हो पुग्यौँ जस्तो छ है ऊ फुलहरू देखिँदैछ पुगे जस्तो छ है यहाँ चाहिँ खेतीबारी गर्नुभएको रहेछ यो फ्लावरलाई हेर्दै आउनुपर्ने रहेछ क्या सनफ्लावर हेर न बन्दागोबी सब्जी फुल यिनीहरू चाहिँ फुल्नु लागेको रहेछ च्याप्पो अँ पर ऊ माथि जाने हो नि त जाउँ न टिकट यहाँ काटे जस्तो छ अन्त मान्छे नै छैन के भएर फुल नभएर बन्द ए होला ए उहाँ रहेछ नि त गेट त त्यसमा पनि फुल थियो होइन खै फुल त्यहाँ होइन ऊ त्यहाँ पो त हो त्यो घर पनि देखाएको थियो त अनि त्यहाँ पनि त जाने नि त्यहाँ पनि थियो त फुल कहाँ थियो त्यहाँ उदिन थियो ला हामी त सकिएर आएछौँ भाइ के यस्तो सबै बुढो भएर त्यो हुन्छ नि ओइलिसकेपछि आएछौँ जस्तो चाहिँ कहाँ ए ल जाउँ फिस छ होला यहाँ चाहिँ ऊ हल्लिँदैछ त नि गोलो यो रुख अनि यो झारपात देखेको थिएँ मैले अनि यहाँ घुम्दैछ बेबी यु लाइक ओके बेबी ओए आँप फल्दैछ
म्याङ्गो यस म्याङ्गोको टुसा लागेछ है च्याप्राके यहाँ पाउँदो रहेछ नि के किन्ने है उयो घरदेखि पर जानु अरे सनफ्लावर छ अरे सबै उडी बतास लागेको जस्तै भएछ यहाँ नि फुल थियो नि च्यापो उयो फुल थियो क्या यो झुलुङ झुलुङ झुन्डेको थियो खै मोए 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 चरा कराएको होला नि अरे ओइ डरै त्यता पनि जानुपर्छ है लु छिटो जाउँ न यताको च्यापु कुचो बनाउँछ होइन के कस्तो ए चाहिन्छ है के भन्छ मैले नै बिर्स्यो कहाँ छ अरे हौ सनफ्लावर चाहिँ त्यसको 50 रुपियाँ एन्ट्री फी अरे ओ I see सनफ्लावर चाहिँ देखियो ए सनफ्लावर यत्रै पुड्के रहेछ नि त हौ च्याप्रा यो चाहिँ खुइलिसकेछ हेर भित्र गएर खिचौँ न ला बुढो रहेछ अरे कुकुर पनि खिच्दैछ हौ च्याप्रा ए हेर्नुहोस् है यही रहेछ यही नै हेर्नु हामी आएको अरे यहाँसम्म के बाङ्गो गरेको नि हो थाहा छैन अब लामो गरेको है च्यापु मजा आयो सनफ्लावर देख्नु पायो है ह्याप्पी सुकेनास लागेछ सनफ्लावरलाई चाहिँ तर पनि हामीले खिच्यौँ जाँदैछौँ यहाँ चाहिँ सानो सानो रहेछ है यही ठुलो हुँदो रहेछ खिचिसक्यौँ अब अर्को फुलतिर लाग्यौँ है हामी यहाँ चाहिँ यस्तो टोकेर मलाई चाहिँ यस्तो बनाइदिइसक्यो कि कालीलाई पनि टोकेछ यहाँ है रियालिटीमा चाहिँ यस्तो रहेछ कि यस्तो रहेछ रियालिटीमा चाहिँ यो चाहिँ यस्तो छ है यहाँभित्र चाहिँ यस्तोहरू रहेछ अनि यहाँ लेक छ अनि यहाँ चाहिँ यस्तो झिरझिर झिरझिर झिर छ अनि पर फ्लावर छ यहाँ त कसरी जानु हौ च्यापु ए यहाँनिर रहेछ सारिना कम वाह यहाँ चाहिँ प्लान्टहरू रहेछ है यहाँ यस्तो फुल यहाँ छ झुमर झुम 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 झुमर वान्टे मुखे It's so beautiful, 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 beautiful. La la la. च्यापु यहाँ आऊ यता राम्रो छ यता अर्को बाटो आऊ न. बटरफ्लाई.
घर आएर मकै खाएको अवस्था आउने चाहिँ देवीले यहाँबाट गर्दैछ सारिना पनि यहाँ खाँदैछ सारिनाको फेभरेट सो आइरहेछ जुगु आमा पनि यहाँ खाँदै हुनुहुन्छ तङ्बासँग गम गम आउने अब अघि बिचमा भिडियो गरिनँ है भिडियो पनि गर्छु है मेरो भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नु नभुल्नु होला सरिना पनि हाँस्दैछ डेभी त्यहाँ खेल्दैछ ओके बाई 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 बाई